अनि नर्मल भिडियोलाई 4K मा एडिट कसरी गर्ने त्यो पनि क्यापकटबाट म आज हजुरको अगाडि चाहिँ एकदम नयाँ ट्रिक लिएर आएको छु जसबाट चाहिँ हजुरले भिडियो एडिट गर्नु भयो भने नर्मल भिडियोको क्वालिटी 4K सम्म पुग्छ त्यो पनि क्यापकटबाट हजुरहरुले पहिला अलाइट मोसनबाट गर्नुहुन्थ्यो सो मैले क्यापकटबाट चाहिँ एउटा ट्रिक शेयर गर्छु जुन हजुरहरुले युज गर्नु होला हजुरहरुले चाहिँ मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानल सब्स्क्राइब गरेर एक लाइक गर्न नबिर्सिनु होला अनि आउने दिनमा यस्तै खालको नयाँ भिडियोजहरु लिएर आउने छु सो धेरै ढिला नगरिकन it's me Susmeta Bhattrai and you guys are watching my YouTube channel. So let's start the video. अब फर्स्टमा क्यापकट एपलाई ओपन गरेर मैले एउटा भिडियो सिलेक्ट गर्छु सो यो भिडियोमा चाहिँ मलाई क्वालिटी एडिट गर्नु छ लास्टमा चाहिँ हजुरले क्यापकटको वाटरमार्क देख्नुहुन्छ त्यसलाई सिलेक्ट गरेर डिलिट गर्न सक्नुहुन्छ हजुरले यो भिडियो देख्नुभयो यो भिडियो एकदम धेरै नर्मल छ र नर्मल क्यामेराबाट सुट गरेको भिडियो यसलाई मैले सिलेक्ट गर्छु र स्क्रल गर्दै जाँदाखेरि तलपट्टि हजुरले एडजस्टको अप्सन देख्नुहुन्छ त्यसमा चाहिँ हजुरले ग्राफ्सको अप्सन देख्न सक्नुहुन्छ सो यो ग्राफ्सको अप्सनमा चारवटा कलर देख्नुहुन्छ त्यो कलरलाई चाहिँ हजुरले यस्तै गरी नै एडजस्ट गर्नुपर्ने हुन्छ जसरी मैले गरिरहेको छु जस्ट अपोजिट साइडतिर अब ग्राफ्सको कलरलाई यसरी एडजस्ट गरिसकेपछि चाहिँ हजुरले के पनि गर्नु पर्दैन ब्याक आउने ब्याक आइसकेपछि हजुरले तलपट्टि इफेक्टको अप्सन देख्नुहुन्छ हजुरले डाइरेक्ट इफेक्टको अप्सनमा क्लिक गरेर भिडियो इफेक्टमा क्लिक गरेर हजुरले बेसिकमा गएर माथिपट्टि नै हजुरले ब्लरको अप्सन देख्न सक्नुहुन्छ त्यसमा क्लिक गरेर हजुरले चाहिँ ब्लर हजुरले आफ्नो भिडियो भरि नै राख्नु होला अब यतिको यो भिडियो एडिट भइसकेपछि चाहिँ माथि एरोमा क्लिक गरेर यो भिडियोलाई मैले सेभ गरिदिन्छु त्यसपछि माथिपट्टि डनको अप्सनमा क्लिक गरेर चाहिँ मैले फेरि सेम भिडियोलाई सिलेक्ट गर्छु न्यू प्रोजेक्टबाट र यसरी सिलेक्ट गरिसकेपछि अब मैले यसमा के गर्छु हजुरहरूलाई राम्रोसँग देखाउँछु अब तलपट्टि हजुरले ओभरलेमा क्लिक गरेर एड ओभरलेबाट अघिकै भिडियो सिलेक्ट गर्नुपर्ने हुन्छ जुन मैले यहाँनिर सिलेक्ट गरेको छु अघि भर्खर सेभ गरेको भिडियो यसरी यो भिडियो राखिसकेपछि हामीले चाहिँ यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ एडजस्ट गर्नको लागि हजुरले तलपट्टि स्प्लाइसको अप्सन देख्न सक्नुहुन्छ त्यसमा क्लिक गरेर हजुरले स्क्रल गर्दै जाँदाखेरि त्यहाँनिर बर्न भन्ने अप्सन देख्नुहुन्छ त्यसमा क्लिक गरेर हजुरले चाहिँ तलपट्टि त्यसको ओपासिटी देख्नुहुन्छ ओपासिटीलाई कतिको राख्ने हो त्यो अनुसार एडजस्ट गर्नु होला आफ्नो भिडियो अनुसार यसरी एडजस्ट गरिसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ मैले यहाँनिर प्ले गरेर देखाउँदैछु यो भिडियो यस्तो देखिन्छ अब यसलाई ब्राइट कसरी बनाउने भन्दाखेरि हजुरले तलपट्टि एड ओभरलेमा क्लिक गर्ने त्यसपछि माथि हजुरले एल्बमको साइडमा स्टक भिडियोजको अप्सन देख्नुहुन्छ त्यहाँनिर हजुरले व्हाइट ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ सो त्यसलाई चाहिँ सेलेक्ट गरेर हजुरले यसरी स्क्रिनभरि नै एडजस्ट गर्नु होला हजुरको भिडियो स्क्रिनभरि अनि यसरी एडजस्ट गरिसकेपछि चाहिँ त्यसको ड्युरेसन चाहिँ भिडियोभरि नै राख्नु होला त्यसपछि हजुरले तलपट्टि फेरि स्प्लाइसको अप्सन देख्नुहुन्छ स्प्लाइसको अप्सनमा क्लिक गर्ने हजुरले त्यहाँनिर ओभरलेको अप्सन देख्नुहुन्छ त्यसमा क्लिक गर्ने बित्तिकै भिडियो ब्राइट देखिन्छ अनि यो भिडियोको क्वालिटी चाहिँ बढिसकेको छ हजुरले देख्न सक्नुहुन्छ यो भिडियोको क्वालिटी प्लस हल्का ब्राइट पनि भएको छ यो भिडियो सो हजुरले यस्तै गरी चाहिँ एडिट गर्न सक्नुहुन्छ आफ्नो भिडियोजहरुलाई नर्मली हजुरले नत्र भिडियोमा क्लिक गरेर एडजस्टमा गएर हजुरले त्यहाँबाट स्याचुरेसन हाइलाइट सबै एडिट गर्न सक्नुहुन्छ सो मैले चाहिँ यहाँनिर अलरेडी आफ्नो भिडियो अनुसार एडजस्ट गरिसकेको छु यो भिडियो एडिट भइसकेको छ माथि एरोमा क्लिक गरेर मैले यो भिडियोलाई सेभ गरिदिन्छु हजुरहरूले चाहिँ प्रोसेस देख्नुभयो अब एक्ज्याक्टली चाहिँ हजुरको भिडियो कस्तो छ त्यसमा पनि डिपेन्ड गर्छ हजुरले चाहिँ कुनै नराम्रो भिडियोमा यो ट्रिक एप्लाई गर्दै हुनुहुन्छ भने भिडियो त्यति खासै हुँदैन तर हजुरको मोबाइलबाट राम्रो भिडियो आउँछ र त्यसलाई हजुरले अझ राम्रो बनाउन चाहनुहुन्छ भने चाहिँ यो ट्रिक युज गर्न सक्नुहुन्छ सो आउने दिनमा यस्तै खालको नयाँ भिडियोजहरु लिएर आउनेछु सो कमेन्ट गरिदिनु होला आउने दिनमा म कस्तो खालको भिडियो हालौं अनि यहाँसम्म हेर्नु भएकोमा थ्यांक यू सो मच एन्ड आउनेछु म फेरि अर्को भिडियो लिएर तबसम्मको लागि बाइ